नमस्कार सबैजनालाई तपाईहरुको लागि म आज 10 मिनेटमा बनाउन सकिने मायोनेजको रेसिपी लिएर आएकी छु हामीलाई चाहिने सबै सामग्रीहरु मैले तल डिस्क्रिप्शन बक्समा लेखिसकेको छु सुरुमा म एउटा अण्डा लिन्छु र म एउटा ब्लेन्डरमा नै फुटाउँछु यसपछि म स्वाद अनुसारको नुन हाल्दैछु अब चाहिँ म यो लसुनको धुलो हाल्दैछु तपाईले नहाल्दा पनि हुन्छ है मलाई चाहिँ लसुनको स्वाद एकदम मन पर्छ यसपछि तपाईले कुनै पनि प्रकारको भिनेगर लिन सक्नुहुन्छ मैले चाहिँ एप्पल साइडर भिनेगर लिएकी छु अब म यो काटेको कागतले निचोड दिन्छु म यसलाई ढक्कन लगाउँछु र म कम्तीमा पनि 3 मिनेट सम्म ब्लेन्ड गर्छु यसरी ब्लेन्ड गर्दा अब हाम्रो अण्डा बाक्लो भएर आउँछ हेर्नुस् त अघि भन्दा कति बाक्लो र क्रीमी देखिराको छ यसपछि म तेल हाल्दैछु यसमा सानो धारा गरेर बिस्तारै बिस्तारै चलिरहेको ब्लेन्डरमा हाल्दैछु फेरि ढक्कन लगाएर कम्तीमा पनि 1 मिनेटसम्म चलाउँ हाम्रो रेडी भइसकेको छ मायोनेज अब हेर्नुस् त कति क्रीमी र डेलिसियस देख्दैछ यो चाहिँ बजारमा किन्ने मायोनेज जस्तै छ तपाईले यो स्यान्डविचमा स्यालेडमा जेमा हालेर पनि खादा हुन्छ है तपाईहरुलाई मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद अब चाहिँ मेरो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोस् है थ्यांक यू